नमस्ते एभ्रीवान, आज म हजुरहरूलाई खिरको रेसिपी बनाएर देखाउन गइरहेको छु। हेर्नु होला है त। सुरुमा मैले टाइसिन चामललाई भिजाएर रेडी गरेर राखेको छु, यतिको बनाएर। अनि खिरको लागि मैले किसमिसहरू यसरी रेडी गरेको छु, चिनी घिउ रेडी गरेको छु। अनि मैले यहाँ दुध बसालेर उमाल्नलाई हालेको छु। दुध उम्लेपछि अनि हामीले यहाँ चामल हाल्ने। दुध उम्लेपछि मैले यसरी चामललाई यहाँ हालेर अब मजाले पकाउन राखेको छु। साथसाथै मैले घिउ बसालेको छु। यसलाई हल्का फ्राई गरेर गऱ्यो भने खिर मिठो हुन्छ, त्यही भएर मैले यसलाई भुट्नको लागि घिउमा हल्का रातो बनाएर घिउ हाल्न खिरमा हाल्नको लागि मैले हल्का रातो बनाएर भुटेको छु। ल हेर्नु त कस्तो राम्रो रातो भएको छ। फेरि यसरी यहाँ ल्वाङ सुकमेल मरिचको पेस्ट बनाएर खिरमा हाल्न गइरहेको छु। यसले मिठो टेस्ट दिन्छ। फुराएर राखेको किसमिसहरूलाई पनि हाल्न गइरहेको छु। स्वाद अनुसार चिनी हाल्न गइरहेको छु। हजुरहरूलाई अब कतिको गुलियो खान मन लाग्छ त्यतिको अनुसार हाल्ने। मलाई चाहिँ ठिकै मनपर्ने भएर ठिकै हालेको छु। अनि घिउ हाल्नुपर्छ अलिकति। मैले यति घिउ हालेँ। ल हेर्नुहोस् त यस्तो स्पेसल खिर बनेको छ। ल ढक्क बारेर खा, हेर्दा नि खाऊ खाऊ लाग्ने। थ्याङ्क यू। मलाई मेरो खिरको रेसिपी हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।